नमस्कार स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईँहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। सन् 1994 सुरु भएको मिस नेपाल प्रतियोगिता 2017 सम्म आइपुग्दा मिस नेपालको ताज पहिरिएका यी 22 युवतीहरू के गर्दैछन्? आज हामी यो विषयमा चर्चा गर्दैछौँ। नेपालको पहिलो मिस नेपाल हुन् रुबी राणा। ब्रिगन्सको प्रतिनिधित्व गर्दै मिस नेपालको उपाधि जितेकी रुबी अहिले मेकअप आर्टिस्ट तथा फेसन डिजाइनरका रूपमा सक्रिय छिन् भने फाटोफुटो रूपमा चलचित्रमा समेत अभिनय गरिरहेकी छिन्। सुमी श्रेष्ठ 18 वर्षकै उमेरमा दोस्रो मिस नेपालको उपाधि जितेकी सुमी श्रेष्ठले चलचित्र सुपरस्टारमा अभिनेता भुवन केसीसँग अभिनय समेत गरिन्। अहिले उनी एयर होस्टेसका रूपमा कार्यरत छिन्। पुनम घिमिरे 23 वर्षको उमेरमा मिस नेपालको उपाधि जित्न सफल पुनम घिमिरे तेस्री मिस नेपाल हुन्। पेसाले नर्स पुनमलाई विदेश अर्थात् अमेरिका पलायन हुने पहिलो मिस नेपालको रूपमा पनि चिन्न सकिन्छ। निलिमा गुरुङ 19 वर्षको उमेरमा मिस नेपालको उपाधि जितेकी निलिमा वैवाहिक जीवनमा प्रवेश गरेपछि पोखरामा आफ्नै व्यवसायमा अहिले सक्रिय छिन्। झरना बज्राचार्य 1997 मिस ओल्ड नेपालको उपाधि जितेकी झरना बज्राचार्यले दर्जनौ म्युजिक भिडियो तथा चलचित्रमा अभिनय गरेकी छिन्। प्रेम तथा विवाह कारण बेला बेलामा विवादमा आउने झरना अहिले एक सन्तानकी आमाका रूपमा मलेसियामा गृहिणी जीवन बिताइरहेकी छिन्। ज्योति प्रधान सन् 1998 मिस नेपाल ज्योति प्रधान पहिलो त्यस्तै मिस नेपाल हुन् जसले आफ्नो उपाधि सुरक्षित राख्न सकिनन्। मिस नेपालको उपाधि जितेकै वर्ष अमेरिका पलायन भएपछि आयोजकले उनको उपाधि नै फिर्ता लिएको थियो। श्वेता सिंहले 19 वर्षको उमेरमा मिस नेपालको उपाधि जित्दा धाँधलीको आरोप समेत लाग्यो। पर्सनालिटी डेभलपमेन्टको क्षेत्रमा कार्यरत श्वेताले विगतका मिस नेपाल प्रतियोगितामा प्रशिक्षकका रूपमा समेत काम गरेकी छिन्। उषा खड्की 20 वर्षको उमेरमा मिस नेपाल 2000 उपाधि जितेपछि अहिले निरन्तर सक्रिय छिन् फेसन डिजाइनरका रूपमा। उनी कुपनडोलमा आफ्नै व्यवसाय सञ्चालन गरेर बसेकी छिन्। मालविका सुब्बा सन् 2002 मिस नेपाल मालविका सुब्बा अहिले टेलिभिजन कार्यक्रम प्रस्तुताको रूपमा सक्रिय छिन्। मालविकाले यो अवधिमा म्युजिक भिडियो चलचित्र विज्ञापन फेसन सो सहित विभिन्न विधामा काम गरेकी छिन्। प्रीति सिटौला 22 वर्षको उमेरमा सन् 2003 मिस नेपालको उपाधि जित्न सफल प्रीति सिटौला अध्ययनका लागि अमेरिका गए पनि हाल उनी परिवारसहित काठमाडौँमा आफ्नै व्यवसायमा रमाइरहेकी छिन्। पायल शाक्य 18 वर्षको उमेरमा सन् 2004 मिस नेपालको उपाधि जित्न सफल पायल शाक्य पनि विदेश पलायन हुने पूर्व मिस नेपाल मध्येकै एक हुन्। सुगारिका केसी 19 वर्षको उमेरमा सन् 2005 मिस नेपालको उपाधि जित्ने सुगारिका केसी आज पनि उत्तिकै सक्रिय छिन्। अहिले उनी रेडियो जक्कीका साथै व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षकका रूपमा समेत सक्रिय छिन्। सीतास्मा छन् 23 वर्षको उमेरमा सन् 2007 मिस नेपालको उपाधि जित्न सफल सुन्दरी हुन् सीतास्मा चन्द। हाल उनी अस्ट्रेलियाली श्रीमान बेन पिन्ससँग एक छोरा सहित दुबईमा छिन्। जेनिसा मोक्तान 20 वर्षको उमेरमा सन् 2009 मिस नेपालको उपाधि जितेकी जेनिसा मोक्तान युवा व्यवसायी दिकेश मल्होत्रासँग विवाह गरेर हालै एक सन्तानकी आमा भएकी छिन्। सदीक्षा श्रेष्ठ 19 वर्षको उमेरमा सन् 2010 मिस नेपालको उपाधि जितेकी सदीक्षा श्रेष्ठ हाल अविवाहित छिन्। मिडिया पर्सनालिटीको छवि बनाएकी सदीक्षा विभिन्न कार्यक्रममा उद्घोषिकाको रूपमा देखिन्छन् भने उनलाई विज्ञापनहरूमा समेत देख्न पाइन्छ। मलिना जोशी 23 वर्षको उमेरमा सन् 2011 मिस नेपालको उपाधि जित्न सफल मलिना जोशी अहिले म्युजिक भिडियो तथा चलचित्र अभिनेत्रीका रूपमा सक्रिय छिन्। सृष्टि श्रेष्ठ 23 वर्षको उमेरमा सन् 2012 मिस नेपालको उपाधि जितेकी सृष्टि श्रेष्ठ चलचित्रमा सक्रिय छिन्। इसानी श्रेष्ठ 21 वर्षको उमेरमा सन् 2013 मिस नेपालको उपाधि जित्न सफल इसानी श्रेष्ठ पेसाले दन्तरोग विशेषज्ञ हुन्। उनी अहिले अमेरिकामा कार्यरत छिन्।
सुबिन लिम्बू। 23 वर्ष को उमेर में सन 2014 में मिस नेपाल को उपाधि जितेकी सुबिन लिम्बू ग्लोबल गोर्खा नेपाल परिषद को नेपाल चैप्टर प्रमुख का रूप में कार्यरत छिन्। इभाना मानन्दर 23 वर्ष को उमेर में सन 2015 में मिस नेपाल को उपाधि जितना सफल इभाना मानन्दर भने ग्लैमर क्षेत्र में त्यति जम्न सकेकी छैनन्। अस्मिन श्रेष्ठ 22 वर्ष को उमेर में सन 2016 में मिस नेपाल को उपाधि जितेकी अस्मिन श्रेष्ठले अझै पनि ग्लैमर को क्षेत्र में आउने कि नआउने निर्णय गरिसकेकी छैनन्। यद्यपि उनी सार्वजनिक समारोहहरूमा देखिने क्रम भने रोकिएको छैन। निकिता चन्दक मिस नेपाल वर्ल्ड 2017 का रूप में चिनिएकी निकिता चन्दक नया वर्ष 2075 प्रवेशसँगै आफू चलचित्रमा सक्रिय हुने संकेत गरेकी छिन्। यता थिए 22 जना सुन्दरी जो मिस नेपाल भए र अहिले के गर्दैछन् र कहाँ रहेका छन् भन्ने विषयको एउटा जानकारी। तपाईँलाई यो सामग्री कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।